अब अहिले यसो हेर्नुभयो भने तपाईले धेरै उद्यमी व्यवसायीहरू टाउको समातेर बस्नु भएको छ है उहाँहरूलाई चाहिँ अवसाद कि के भन्दो रहेछ नेपालीमा डिप्रेसन त्यस्तोमा बदलिनु भएको छ कारण के भन्दा पहिले त्यो उ चाहिँ रिफाइनान्सिङ पनि लिनुभयो हैन त्यसबाट लिएको सुविधाहरू पनि दिनुभयो तर त्यो त अनुदान त होइन नि फेरि तिर्नु त पर्ने थियो जब रिसाइकल भएर चाहिँ त्यो तिर्नु पर्ने अवस्था आयो हैन हामी त अझै पनि व्यवसायबाट बौरिसकेका छैनौं रिकभर भइसकेका छैनौं भन्ने उद्यमी व्यवसायीको कुरो तर बैंक वित्तीय क्षेत्रमा जाँदाखेरि अब यही किसिमको उदार नीति लिन थाल्ने हो भने हामी हाम्रो मुद्राको मूल्य कायम गर्न सक्दैनौं भन्ने ढंगबाट रहेको यसको क्युमुलेटिभ असर भन्छौं नि हामीले अहिले अर्थतन्त्रमा देखिएको वास्तव त्यो हो र अब अर्को एउटा पाटो के छ भन्नुहुन्छ भने तपाईले सडकहरुमा हेर्नुभयो भने सटर खाली छ अनि धर्माधम सानातिना व्यवसायीहरू भागे भन्ने छ नि अब यसको कारण चाहिँ के होला भन्नुहुन्छ भनेदेखि बैंकमा गयो भने 10 लाख सम्म भन्यो भने हे त्यो 10 लाखलाई नि हामी गाउँ नि विकास बैंकमा जानुस् भन्दिनुहुन्छ केसीजीहरुले है अनि जानु पर्यो अनि सबभन्दा सजिलो त के भने कोअपरेटिभहरुबाट लिने गरिया थियो के अब कोअपरेटिभहरु आफै ठुला ठुलाहरु चाहिँ एकदम समस्या परेको हल्ला खल्ला भयो साना दिनाहरुलाई पनि त्यो व्यवस्थापन गर्न गाह्रो परिराखेको हुनाले उनले पनि काम चलाउने अवस्थामा चाहिँ छैनन् किनभने उहाँहरुले पनि आफ्ना क्लाइन्टलाई दिनेमा सीमित थिएनन् नि त जबकि यो सहकारीको सिद्धान्त भने आफ्ना सदस्यहरु भन्दा बाहिर जाने होइन तर एउटा निकाल्यो 100 रुपैयाँको चाहिँ शेयर किन्न लाएर ऋण पनि लिने निक्षेप पनि लिने भ्याथ्यो नि त्यसरी समस्यामा परेया हुनाले यी सबैको संयुक्त किसिमको प्रभाव चाहिँ अर्थतन्त्रमा रहेर अझै पनि बौरिन नसकेको कारण हो भन्ने मलाई लाग्छ